Nanay Satish. अब चाहिँ टक्क लाग्यो प्याक गरेर हामी लागेछ कहाँ लागेको म चाहिँ लागेकै छैन कहाँ हो फेरि माइसले माथि तान्छु माइसले माथि तल भएर सजिकार भयो तँलाई कतिखेर अब चाहिँ टक्क प्याक गरेर रेडी भएर अनि फाँडी हान्छ हामीले चम्पक लाल सोनिसको मारलाई टक्क रेडी बनाइदिनु भएको छ हेलो मेरो थ्याङ्क यू सो मच हाम्रो बाइक प्याकिङ अब के भन्ने यो ठाउँलाई बयान नै गर्न गाह्रो नेचरको ब्युटी उकालो बाटो वालीमा ल गाइजहरु फर्किनु लाग्यो अझिल्लो बाटो नर भोग लाग्यो नि त केही छैन बिचारोमा खाँदा चौचौ कोक हान्दिनला डर के आगे जीते टक्क चौचौ खाएर भ्याइन्छ हामी कति हिँड्न सकिन्छ यस्तो हो सुनसान ठाउँ छ कोही छैन व्याएर लग्लै छ नि न दायाँ न बायाँ पनि रहेछ